नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचेता बुढाथोकी। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्ने गर्छौं। कोरोनाको कहर छ, दोस्रो लहर यति बेला भयावहको स्थितिमा फैलिएको छ। धेरै मानिसहरू संक्रमित भइरहनु भएको छ। त्यति मात्र हैन, कैयौंले ज्यान पनि गुमाइसक्नु भयो भने कतिपय संक्रमितहरू उपचार नपाएर छटपटिरहनु भएको छ। होम आइसोलेसनमा बस्नु भएको छ भने कतिपय संक्रमितहरूले उपचार समयमा नपाएको गुनासोहरू पनि आइरहेको छ। यो परिवेशमा स्थानीय सरकारले के गर्दैछ त? स्थानीय सरकार आइसकेपछि जनताको जनजीवनमा के कस्ता परिवर्तन भए? विकासका कुरा, समृद्धिका कुरा, सुख सुविधाको कुरा त गर्छौं नै, तर अहिलेको परिस्थिति अलि फरक छ। विश्वव्यापी रूपमा कोरोनाको कहर फैलिएपछि हामी दोस्रो चरणमा छौं। यति बेला गत वर्ष पनि यस्तै अवस्था थियो हामी विश्व मानिसहरूको, तर अहिले पनि हामी यो अवस्थाबाट गुज्रिरहेका छौं। यति बेला मानिसहरू व्यापार व्यवसाय सुख सुविधा भन्दा पनि कसरी बाँच्ने, कसरी बस्ने, कसरी बचाउने भन्ने अभियानमा लागिरहेको अवस्था छ। र यसैको सन्दर्भमा जुन महालक्ष्मी नगरपालिका ललितपुरमा रहेको छ, यो नगरपालिकाले पनि आफ्नो नगरवासीलाई कसरी बचाउने, कसरी सुरक्षित तरिकाले राख्ने भनेर विभिन्न कामहरू, कार्यक्रमहरू, बहसहरू, छलफलहरू गरिरहेको छ। विशेषतः आज हामी कार्यक्रम स्थानीय सरकारमा विकासको कुरा, समृद्धिको कुरा, सुविधाको कुरा त्यो गर्छौं नि। त्यो भन्दा पहिलो प्राथमिकतामा भने कोभिड छ। अहिले यति बेला सरकारले पनि भर्खरै मात्र बजेट ल्यायो। बजेटमा विशेष प्राथमिकता स्वास्थ्य क्षेत्रलाई राखेको छ। कोभिडको लागि भनेर बजेट पनि छुट्याएको छ। अब ती नागरिकले कोभिडको खोप लगाउन पाउँछन् कि पाउँदैनन्? नगरवासीहरूले कहिले पाउनुहुन्छ र नगरवासीहरू कतिको सुरक्षित हुनुहुन्छ? संक्रमणको अवस्था के छ? कसरी बचाउनको लागि र संक्रमितहरूले उपचार पाइरहेका छन् कि छैनन्? आज हामी स्थानीय सरकारमा यो विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ महालक्ष्मी नगरपालिकाका मेयर साहब रामेश्वर श्रेष्ठ। मेयर साहब स्वागत छ। हस्, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ मेयर साहब? ठिक छु। गत वर्ष यहाँसँग कुरा गर्दाखेरि कोभिडको संक्रमित हुनुहुन्थ्यो, पछि फेरि निको हुनुभयो। यस वर्ष के छ स्वास्थ्य अवस्था यहाँको? मेरो स्वास्थ्य अवस्था यस वर्ष ठिक छ, राम्रो छ। कोभिडबाट जस्तो बस्नु भएको छ त्यस्तो केही छैन? छैन। अब नगरवासीको कुरा गरौँ। यहाँ जति स्वस्थ हुनुहुन्छ नि, नगरवासीहरू कतिको स्वस्थ हुनुहुन्छ? महालक्ष्मी नगरपालिकामा जति पनि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूकोलाई स्वस्थ राख्ने र उहाँहरूलाई कोरोना मुक्त बनाउने मेरो पहिलो दायित्व कर्तव्य हो र त्यो अनुसार म निरन्तर रूपमा चाहिँ खटिरहेको छु। म हाम्रो टिम उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, नससज्यूहरू सबैजना फिल्डमा खटिरहनु भएको छ। त्यस्तै गरी हाम्रो स्वास्थ्यका कर्मचारी साथीहरू र हाम्रा चाहिँ नगरपालिकाभित्रका कर्मचारी साथीहरू सबै आफ्नो सेक्टरबाट खटिरहनु भएको छ र नगरपालिकालाई हामीले चाहिँ नगरवासीहरूलाई स्वस्थ रहन् भन्नको लागि र नगरपालिकामा कोरोनामा संक्रमित भइहाल्यो भने उहाँहरूलाई चाहिँ सुविधा दिनको लागि नगरपालिकाले विभिन्न सुविधाका कार्यक्रमहरूलाई अगाडि ल्याएको छ। जस्तो भनौँ, पहिलो कुरा त हाम्रो नगरपालिकामा 10वटा वडाहरू छन्। ती 10वटा वडामा हामीले एक एकजना डेडिकेटेड हाम्रो स्वास्थ्यकर्मीहरूलाई नियुक्ति गरेका छौँ र ती स्वास्थ्यकर्मी साथीहरूले सङ्क्रमितहरूलाई के समस्या छ, कस्तो छ उहाँहरूले बुझ्नुहुन्छ र यदि कुनै सङ्क्रमितमा चाहिँ परिवारमा उहाँहरूको चाहिँ औषधि लगायत अन्य सामानहरू खरिद गर्ने कुनै व्यक्ति छैन भने त्यस्तो अवस्थामा हाम्रो नगरपालिकाका ती स्वास्थ्यकर्मी साथी अथवा हाम्रो चाहिँ वडामा खबर आयो भने हाम्रो वडा अध्यक्षज्यूहरूको नेतृत्वमा भोलिन्टियरहरूलाई परिचालन गरेर हामी जनप्रतिनिधिहरू आफै परिचालित भएर त्यो किसिमको सेवालाई उपलब्ध गराइरहेका छौँ। र त्यसपछि दोस्रो भनेको नगरपालिकाले कोभिड मात्रै बोक्नको लागि निःशुल्क रूपमा हामीले डेडिकेटेड एम्बुलेन्सको व्यवस्था गरेका छौँ, जुन चाहिँ कोभिड बिरामीलाई चाहिँ हस्पिटल पुर्याउने र हस्पिटल पुर्याएर चाहिँ त्यही अहिलेको लकडाउनको कारणले गर्दा यातायातको असुविधाले गर्दाखेरि केही बिरामीहरूलाई चाहिँ हामीले हस्पिटलबाट घर लाने सुविधा पनि दिएका छौँ र पहिलो प्राथमिकता भनेको चाहिँ कोभिड बिरामीलाई चाहिँ हस्पिटल पुर्याउनु नै हो। र दोस्रो हामीले नगरपालिकाले चाहिँ
भनेको सुरुमा हामीले नगरवासीहरूलाई अनुरोध गरेर सचेत गर्नको लागि जुन माइकिङ प्रोग्रामहरू सुरु गऱ्यौँ, जनचेतनाका कार्यक्रमहरू गऱ्यौँ, त्यो कार्यक्रमहरूलाई अहिले पनि हामीले निरन्तर रूपमा माइकिङहरू गरेका छौँ। यसमा अहिले अब सबै जनताले नबुझेको त हुनुहुन्न, उहाँहरू सबैले मास्क प्रयोग उचित रूपमा प्रयोग गर्नुपर्छ, डिस्टेन्स कायम गर्नुपर्छ, त्यसपछि सेनिटाइजेसन या साबुन पानीले नियमित हात धुनुपर्छ भन्ने सबैलाई थाहा छ। थाहा हुँदाहुँदै पनि हामीले चाहिँ यो माइकिङ गरेर चाहिँ सुरक्षितताको लागि हामीले प्रचार प्रसारका कामहरू निरन्तर हामीले अगाडि बढाइरहेका छौँ। यसको साथसाथै हामीले हाम्रा नगरभित्र जति पनि सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूको परिवारमा मानसिक तनाव नहोस्, उहाँहरू चाहिँ होम आइसोलेसनमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक उपचार दिन सकियोस् भनेर हामीले 4 जना डक्टरहरूलाई 24 आवर्स हामीले चाहिँ सर्भिस दिइरहेका छौँ। ती 4 जना डक्टर साहबहरूले चाहिँ हाम्रा बिरामीहरूलाई चाहिँ शोधनी गर्ने, उहाँहरूको समस्यालाई सम्बोधन गर्ने र आवश्यकता अनुसार उहाँलाई हस्पिटलाइजेसन गर्नु पऱ्यो भने हस्पिटलको लागि रेफर गरिदिने, यी सबै कामहरू र बिरामीको जुन जुन जिज्ञासा छ त्यो जिज्ञासालाई सम्बोधन गर्ने काम गर्नुभएको छ। र कति हस्पिटलमै नगइकन हाम्रो डाक्टर साहबहरूले चाहिँ बिरामीको अवस्था अनुसार होम आइसोलेसनमै स्टेरोइडदेखि लिएर चाहिँ इनोक्जापेरिनसम्म चलाएर बिरामीलाई निको बनाउनु भएको छ। र त्यसपछि अझै यो स्वास्थ्यले मात्रै डाक्टर साहबको सेवाले मात्रै नपुग्ने हामीले देखेर महालक्ष्मी नगरपालिकाले हामीले चाहिँ बिरामीहरूलाई मानसिक तनाव हुने, अलिकति डर हुने, परिवारलाई पनि डर हुने गर्दा यो डरलाई हटाउनको लागि कोरोनालाई हामीले साहसपूर्वक जित्नुपर्छ भन्ने सोच विकास गराउनको लागि हामीले एकजना मनोविद साइकोलोजिस्ट समेत को सर्भिस चाहिँ हामीले दिइरहेका छौँ। यसरी नगरपालिकाले नगरभित्रको बिरामीहरूलाई र बिरामीका परिवारहरूलाई मानसिक रूपमा तन्दुरुस्त राख्नुको साथसाथै रोगलाई निको बनाउनको लागि हामीले सर्भिसहरू डक्टरको दिइरहेका छौँ। एडिसनल हामीले यसको साथसाथै अर्को के गरिरहेका छौँ भने नगरपालिकाभित्र चाहिँ हाम्रो चाहिँ डेडिकेटेड अक्सिजन सहितको हाई केयर युनिट हामीले चाहिँ स्थापना गरेका छौँ र त्योबाट पनि अहिले नियमित रूपमा चाहिँ हाम्रा नगरभित्रका हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सेवा लिइरहनु भएको छ। यसरी नगरपालिकाले चाहिँ कोभिडलाई व्यवस्थापन गर्न र नगरपालिकाको भित्र रहेका दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूको जीवन रक्षाको लागि नगरपालिकाले एउटा चाहिँ अवेरनेस क्रिएट गर्नेदेखि तयारीका कामहरूदेखि उहाँहरूलाई चाहिँ निको बनाउनेसम्म कामहरूमा दत्तचित्त भएर लागिरहेको छ। यो दोस्रो भेरिएन्टको कुरा गर्दैछन्, दोस्रो चरणमा होइन? यसरी तपाईँहरूले यस्तो राम्रो यति धेरै तयारीको साथ काम गरिरहनु भएको छ, जनचेतना फैलाउने, बिरामीहरूको उपचार, होम आइसोलेसनमा डाक्टरहरू पठाउने होइन, यो सबै कुराहरू व्यवस्थित नै देखियो। के छ सङ्क्रमितको अवस्था? होइन, हाम्रो नगरपालिकामा सङ्क्रमितको अवस्था अहिले दैनिक घटेको छ। पहिलो वर्षको पहिलोदेखि अहिले सेकेन्ड भेरिएन्टसम्म हाम्रो नगरपालिकामा झन्डै 4900 कुल सङ्क्रमित हुनुभएको छ। त्यसमध्ये 4100 जनाले चाहिँ रिकभरी गर्ने त्यसलाई जित्नु भएको छ, निको हुनुभएको छ भने अहिलेको अवस्थामा हिजोको दिनसम्म महालक्ष्मी नगरपालिकामा 864 जना जति चाहिँ हाम्रो सङ्क्रमितहरूको बिरामी हुनुहुन्छ र त्यसमध्ये चाहिँ 58 जना हस्पिटलमा हुनुहुन्छ भने अरू बाँकी सबै चाहिँ हाम्रो होम आइसोलेसन हुनुहुन्छ र उहाँहरू सबैको स्वास्थ्य चाहिँ राम्रो छ। जस्तो होम आइसोलेसनमा बसिरहनु भएको छ नि, उहाँहरूको अवस्था, उहाँलाई कसरी परामर्श दिइरहनु भएको छ? होइन, उहाँहरूलाई मैले अघि भने हाम्रो 4 जना डक्टरहरूलाई हामीले 24 घण्टा सर्भिस दिएका छौँ। हामीले ड्युटी आवर तोकेर हाम्रो एक त आउन साथै हाम्रो पहिलो डाक्टर साहबहरूले चाहिँ जब हामीलाई इडिसिडीबाट चाहिँ तपाईँको नगरपालिकामा यो मान्छे सङ्क्रमित भयो भनेर डेटा आउँछ, त्यसपछि उहाँहरूलाई चाहिँ फोनमा कन्सल्टेसन हुन्छ, अवस्था के छ कसो छ। त्यसपछि अनि बिरामीहरू आफैले पनि के भन्दाखेरि फोनमा सोध्नुहुन्छ र हाम्रो नगरपालिकाभित्र मात्रै झन्डै 1400 भन्दा बढी हाम्रो चाहिँ फोन कन्सल्टेसनबाट चाहिँ हाम्रो बिरामीहरूलाई निको गर्नुभएको छ हाम्रो डाक्टर साहबहरूले। र नगरपालिकाभित्र मात्रै होइन, नगरपालिकाभन्दा बाहिर उपत्यका बाहिरबाट देशव्यापी रूपबाट पनि हाम्रो डाक्टर साहबहरूलाई चाहिँ त्यो क्वेरिजहरू आइरहेको छ। झन्डै 300 को हाराहारीमा नगरपालिकाभन्दा बाहिरबाट पनि के भन्दा क्वेरिज आएको छ र यसरी चाहिँ उहाँहरूले सम्बोधन गरिरहनु भएको छ भने अर्को हाम्रो मनोविद जुन हामीले राखेका छौँ साइकोलोजिस्ट, उहाँले समेत पनि झन्डै 60 जनाभन्दा बढी चाहिँ के भन्दाखेरि मानिसहरूलाई परामर्श दिएर चाहिँ उहाँहरूमा भएको त्रास, उहाँहरूमा भएको
एन्जाइटी उहाँहरूमा आउन डर, सक्छ सम्भावना चिन्ता त्यसलाई चाहिँ के भन्दाखेरि दूर गर्नु भएको छ र यसमा साइकोलोजिस्टको कन्सर्नमा चाहिँ हामीले कतिले टेलिफोनमा मात्रै पनि कुरा नगर्ने भएकोले उहाँहरूको चाहिँ हामीले इमेल आइडी समेत पनि हामीले ओपन गरेका छौँ र हाम्रो नगरपालिकाले साप्ताहिक रूपमा कहिले 3 दिनमा आवश्यकता अनुसार चाहिँ नगरपालिकाले दिएका सर्भिसहरूको हामीले चाहिँ त्यसलाई सार्वजनिकरण गर्छौँ त्यो वेबसाइटमा पनि राख्छौँ त्यो हाम्रो फेसबुक पेजमा पनि राख्छौँ जस्तो सङ्क्रमित बिरामीहरूले उपचार चाहिँ पाइरहेका छन् समयमा के छ अनि हाम्रो नगरपालिकाको यस्तो सन्दर्भमा अक्सिजनको अभावको कुरा बेडको अभावको कुरा भन्ने समाचारमा धेरै आए महालक्ष्मी नगरपालिकाको कुरा गर्ने भने त्यस्तो समस्या अप्ठ्यारो भयो कि भएन सुरुको अवस्थामा निकै अप्ठ्यारो भयो यो देशव्यापी रूपमा अप्ठ्यारो परेकोमा नगरपालिका मात्रै त्यसको अछुतो रहन सकेन हाम्रो नगरपालिकाका कतिपय हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई उपचारको लागि मैले पनि धेरै अस्पतालहरूमा त्यहाँका प्रमुख डाक्टर साहबहरूसँग अनुनय विनय गरेँ आइसोलेसनको आइसियु र भेन्टिलेटरको लागि उपत्यकाका धेरै ठुला अस्पतालहरूदेखि साना अस्पतालहरूमा पाउन सकिएन र यसरी नपाएर पनि के भन्दाखेरि समस्या रहेकोले अहिले त्यसपछि हामीले नगरपालिकाले हामीले चाहिँ अब जतिसक्दो छिटो चाहिँ यो हाई केयर युनिट अक्सिजन सहितको चाहिँ सर्भिस दिनुपर्छ भनेर नगरपालिकाले यसलाई सुरुवात गर्यो र अहिले हामीले अब बिरामीको सङ्ख्या अझै बढ्यो भने त्यसलाई चाहिँ ब्याकअपको लागि पनि हामीले अर्को पनि तयारी अवस्थामा राखेका छौँ तर यतै चलिरहेको यो नै बेड फुलफिल नभएको कारणले गर्दा हामीले अर्को चाहिँ स्ट्यान्ड बाई छ तर हामीले चलाएको अवस्था छैन र हाम्रो नगरपालिकाभित्रको हामी हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो क्षमता अनुसारको हामीले अक्सिजनको अभावमा चाहिँ के भन्दाखेरि हस्पिटल नपाउने स्थिति चाहिँ हामी हुन दिँदैनौँ हाम्रो नगरपालिकामै राखिएको अस्पतालबाट हामी त्यो सेवा दिन्छौँ र अब आइसियु र भेन्टिलेटर चाहिँदा चाहिँ त्यो सर्भिस चाहिँ हामीले दिन नसक्ने किन हाम्रो क्षमताभन्दा बाहिर भएकोले अरूसँग सहयोग माग्नुपर्ने भएकोले अब अहिले त बिरामीको रिकभरी सङ्ख्या बढ्दो र सङ्क्रमितको सङ्ख्या घट्दो भएको कारणले गर्दा अब सायद अस्पतालहरूमा आइसियु र भेन्टिलेटरको अभाव नहोला भन्ने विश्वास लिएको छु सङ्क्रमित भएर कसैले ज्यान गुमाउनु परेको अवस्था छ कि छैन नगरपालिकामा छ सङ्क्रमित भएर ज्यान गुमाउनु परेको सङ्ख्या छ मैले पहिलो वर्षदेखिको जुन डेटा यहाँलाई दिएँ र पहिलो वर्षदेखि अहिलेसम्म हाम्रो नगरपालिकामा 43 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो जीवन गुमाउनु भएको छ पहिले र अहिले गरेर सुरुदेखि अहिलेसम्म गरेर हिजोको मितिसम्म गरेर र म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारजनप्रति संवेदना व्यक्त गर्न चाहन्छु र जुन बिरामी हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु कति बजेट छुट्याउनु भएको थियो यो कोभिड नियन्त्रणको लागि कोभिड नियन्त्रणको लागि हामीले 3.5 करोड रुपियाँ छुट्याएको थियौँ र हामी के भन्दाखेरि जनताको जीवन प्रमुख हो हामी सबै विकास बजेट काटेर पनि कोरोनाको खर्चमा हामी कम्प्रोमाइज गर्दैनौँ कोरोनामा लाग्ने खर्च जुन सेकेन्ड भेरिएन्ट आइरहेछ अब थर्ड भेरिएन्ट पनि आउँछ भनेर जुन चाहिँ फोरकास्ट गरिरहनु भएको छ विज्ञहरूले त्यसको लागि पनि नगरपालिकाले मनकी बजेट त्यसमा छुट्याउँछ बरु विकास बजेटलाई हामी कटौती गर्न चाहन्छौँ र के भन्दा तर त्यो बजेट छैन भन्ने कारणले कोरोनाले चाहिँ पीडित भएर बस्नुपर्ने अवस्था चाहिँ नगरपालिकामा आउन दिँदैनौँ यस्तो चेतनाको कुरा गर्नुभएको थियो उहाँले होइन चेतना कतिको पुगे पर्याप्त छ सबैले त्यो चेतनाको पालना गरेका छन् होइन चेतना अब नपुगेको होइन चेतना सबैलाई छ किन भन्दा हरेक फोन आउँदाखेरि पनि रिङटोनमा त्यही नै आइरहेको छ तपाईहरु जस्तो देशको होइन सबैले त्यही रूपमा चाहिँ रेडियो टेलिभिजनदेखि प्रिन्ट मिडियाहरू सबैमा आइरहेको छ हामी स्थानीय सरकारहरूले जुन चाहिँ हरेक आफ्नो क्षेत्रमा चाहिँ माइकिङ गर्नेदेखि लिएर भोलिन्टियर परिचालन गर्नेदेखि लिएर स्वयंसेविकाहरूलाई परिचालन गर्नेदेखि हामी आफै फिल्डमा गएर चाहिँ हामी चाहिँ के त मेयर ओडाले सबैले आफ्नो ठाउँमा चाहिँ डटेर सूचना सम्प्रेषण गरिरहेछौँ अनुरोध गरिरहेछौँ तर पनि के भन्दा पूर्ण पालना चाहिँ भएको छैन तर यो पूर्ण पालना गर्नको लागि चाहिँ के भन्दाखेरि सबैभन्दा कारण त मलाई लाग्छ एउटा किसिमको चाहिँ अलिकति अटेरीपना पहिलो कोरोना त पचाइयो केही पनि भएन भने यो दोस्रोले के हुन्छ भन्ने चाहिँ अलिकति चाहिँ नेपालीहरूले आफूलाई बहादुर सम्झिने बहादुरी सम्झिने होइन यो कारण पनि जस्तो मेरो साहबलाई मैले रोकेँ कि
यहाँले अटेरीपना भन्नुभयो नि, गत वर्ष यो वर्ष पनि सङ्क्रमित छु भन्ने थाहा हुँदै पनि उपचार गर्न नजाने कि घरमै म यसलाई ठिक पार्छु भन्ने बस्ने त्यस्तो खालको बिरामी पनि देखिया छ नि। त्यस्तो पनि छ। नगरपालिकामा त्यो समस्या छ कि छैन? होइन, त्यस्तो किसिमको हामीले चाहिँ अब त्यसलाई चाहिँ हरेक वडामा त्यस्तो समस्या हुन सक्ला भनेर हरेक वडामा हामीले एक एकजना स्वास्थ्यकर्मी राखेका छौँ र त्यहाँबाट चाहिँ त्यसपछि हाम्रो सिआइसिटी टिम पनि छ र हरेक वडामा हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधिहरू पनि छौँ। त्यसले गर्दा त्यो किसिमको भित्रै लुकेर घरमै बसेर चाहिँ कोरोना चाहिँ लागेर पनि कोभिड-19बाट सङ्क्रमित भएर पनि निको बनाउँछु भनेर बस्ने सङ्ख्या चाहिँ हुनसक्छ होला, त छँदै छैन भन्न सक्दिनँ, तर के भन्दाखेरि न्यून भए पनि न्यून होला भन्ने लाग्छ मलाई। गत वर्षको त्यो समस्या प्रमुख समस्या रूपमा देखिया थियो कि, किनकि समाजले अपहेलना गर्ने, मान्छेले अलिकति त्यस्तै खालको व्यवहार गर्ने भएको भएर अब मलाई यो भएको छ भने भन्नु हुँदैन, लुकाउने खालको प्रवृत्ति थियो। त्यो प्रवृत्ति चाहिँ केही हट्यो यो वर्ष? यो वर्ष त धेरै हट्यो, धेरै हट्याछ है। मान्छेले अलिकति केही सङ्केत देख्ने बित्तिकै हस्पिटल गइहाल्छ है। हस्पिटल गइहाल्छ, नगरपालिकामा खबर गर्छ, हामीलाई हरेक दिन 15-20 कल त्यसैको फोन आउँछ। हामीले त्यसले गर्दाखेरि कन्ट्याक्ट ट्रेसिङलाई हामीले एकदम व्यापक बनाएका छौँ र जुन चाहिँ हाम्रो सिआइसिटी टिमले चाहिँ सङ्क्रमितसँग सम्पर्क भएका व्यक्तिहरूको हामीले चाहिँ हरेक वडामा चाहिँ अल्टरनेट डेजको रूपमा हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम गरिरहेछौँ। कन्ट्याक्ट ट्रेसिङ पनि भइरहेछ अहिले यो नगरपालिकाले गरिरहेछ? हामीले गरिरहेछौँ र हाम्रो पालिका हामीले गरिरहेछौँ। त्यसपछि त्यसको हामीले एन्टिजेन टेस्ट पनि गरिरहेछौँ र एन्टिजेन टेस्टमा हामीले 10% चाहिँ फेरि त्यो टेस्ट गर्न आउने दाजुभाइ दिदीबहिनीहरूमा कुनै किसिमको अलिकति सिम्टम देखिएको छ भने उहाँहरूलाई चाहिँ नेगेटिभ आए पनि हामीले उहाँहरूको चाहिँ पिसिआर पनि पठाउने गरेका छौँ। 10% हाम्रो पिसिआर पनि जान्छ। त्यसरी काम गरिरहनु भएको छ नियन्त्रणको लागि है। चुनौती चाहिँ के छ यसरी काम गर्दाखेरि? होइन, चुनौती त अब व्यापक छ। पहिलो चुनौती भन्ने त के भन्दाखेरि जुन अहिलेको जुन ऐन नै संशोधन गर्नुपर्ने जरुरी देख्छु म। किन भन्दा यो महामारीहरूमा चाहिँ सबै अधिकार केन्द्रीय सरकारको छ। स्थानीय सरकारले वास्तवमा भन्ने रोल प्ले गर्नुपर्ने कानुनले दिएको छैन। तर हामी चाहिँ के भन्दाखेरि हाम्रो दायित्व हो हाम्रो जनताको सुरक्षा गर्नु, हामी निर्वाचित जनप्रतिनिधिको दायित्व कर्तव्य दुइटै हो। त्यस कारणले गर्दाखेरि हामी दिनरात नभनिकन खटिरहेछौँ, काम गरिरहेछौँ, गर्छौँ पनि। र त्यस कारण यो महामारीलाई नियन्त्रण गर्न एउटा ऐनमै संशोधन गर्नुपर्ने जरुरी देख्छु। दोस्रो चाहिँ जुन सिसिएमसी डिसिएमसी जुन अनेक चिजहरू छन् होइन, त्यसमा स्थानीय सरकारको चाहिँ संलग्नता त्यो नीति निर्माणको सन्दर्भमा चाहिँ ल्याकिङ देखिन्छ होइन। जस्तो निर्देशन दिने त्यसलाई स्थानीय सरकारहरूको कार्यान्वयन गर्ने जस्तो मात्रै छ होइन। त्यो किसिमको नभइकन वस्तुस्थिति के हो भन्ने कुरा स्थानीय सरकारलाई मात्रै थाहा छ होइन। त्यहाँको स्थिति त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ, त्यसलाई निराकरणको लागि भन्ने कुराहरू होइन, त्यो चिजहरूमा चाहिँ एउटा ल्याकिङ देख्छु म। अर्को चाहिँ ओभरअल एउटा चाहिँ महामारीलाई नियन्त्रण गर्नको लागि हाम्रो जस्तो देशमा चाहिँ एउटा हेल्थ केयर सिस्टममै चाहिँ के भन्दाखेरि आमूल परिवर्तन गर्न जरुरी छ। आमूल परिवर्तन गर्न जरुरी छ, यो केन्द्र सरकारले गर्नुपर्छ। र त्यसपछि के भन्दाखेरि अब हरेक जनशक्तिहरू जुन छ ती जनशक्तिहरूलाई समय समयमा चाहिँ ट्रेन गराउने, उनीहरूलाई अपडेटेड र अपग्रेडेड गर्नुपर्ने चाहिँ नितान्त जरुरी छ हाम्रो स्वास्थ्यमा काम गरिरहनु भएका साथीहरूलाई। र मेरो नगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने मैले चाहिँ हाम्रो नगरपालिकाभित्रको हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई विज्ञ व्यक्तिहरू ल्याएर हामी तालिम दिइरहेछौँ। इमर्जेन्सी म्यानेजमेन्ट एक्सपर्टलाई पनि ल्याएर दिएका छौँ, हामीले गरेका छौँ होइन। त्यसपछिबाट आएर हामीले चाहिँ के भन्दाखेरि भाइरोलोजिस्टबाट ल्याएर पनि हामीले ट्रेनिङ दियौँ। त्यसपछि कम्युनिटी एक्सपर्टबाट पनि दियौँ, कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भने ती जनशक्ति दक्ष भए, क्यापेबल भयो भने नै इफेक्टिभ चाहिँ काम हुन्छ होइन। त्यो कामलाई हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई हामीले गरिरहेका छौँ। नगरपालिका गम्भीर भएर लागेको छ है। नगरपालिकाले आफ्नो रिसोर्स युटिलाइज गरेर हामीले उहाँहरूलाई ट्रेन गरिरहेछौँ। र त्यसपछि हामीले चाहिँ जस्तो उहाँहरूले चाहिँ यो जोखिम भत्ता पाइएन भन्ने कुरा थियो, त्यो जोखिम भत्ता पनि हाम्रो नगरपालिकाले हामीले पोहोर पनि दियौँ, हामी यो वर्ष पनि दिन्छौँ स्वास्थ्यकर्मीहरूको लागि। उहाँहरू फ्रन्ट लाइनमा काम गरिरहनु भएको छ, नगरपालिकाको स्थानीय बजेटलाई परिचालन गरेर हामीले दिइरहेछौँ होइन। यस्तो मेयर साहब, यो निषेधाज्ञा जारी छ, यसले पनि के कन्ट्रोल गरे हो? होइन, निषेधाज्ञाले त पक्कै कन्ट्रोल गरे। किन भन्दा चेन ब्रेक गर्नको लागि निषेधाज्ञा अनिवार्य हो। निषेधाज्ञा बिना यो चाहिँ संसारको कुनै पनि देशमा चाहिँ चेन ब्रेक हुन सक्दैन। त्यो हाम्रो जस्तो यो
विकासोन्मुख देशमा त झन् चेन ब्रेक नितान्त जरुरी हो हजुर होइन। तर यो चेन ब्रेक गर्नको लागि जुन निषेधाज्ञा गरियो त्यो निषेधाज्ञाको कडाइपना जुन डिसिसिएमसीले चाहिँ प्रहरी परिचालन गरेर यो गरेर जुन गर्नुपर्थ्यो, प्रहरीहरू सडकमा दिनरात खटिरहनु भएको छ। उहाँहरूको जीवन मरण खाइ नखाइ बिचराहरू पानी पनि पिउनु पाउनु भएको छैन, एकदमै कडाइको साथ त्यो अवस्थामा खटिरहनु भएको छ। तर जनताहरूले चाहिँ अलिकति त्यो चाहिँ नेग्लिजेन्सी गर्नुभएको छ, जसले गर्दा त्यो आफ्नो स्वास्थ्य। त्यस कारण म सबैलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने मेरो कारणले गर्दाखेरि अरू सङ्क्रमित हुन्छ, त्यस कारण म सुरक्षित हुनको लागि मैले सुरक्षाका सबै मापदण्ड प्रयोग गर्नुपर्छ र अत्यावश्यक काम बाहेक अन्त अरू बेला निस्किनु हुँदैन। र म सुरक्षित भयो भने मेरो परिवार सुरक्षित हुन्छ, मेरो परिवार सुरक्षित भयो भने मेरो समुदाय सुरक्षित हुन्छ। यसरी समग्र देश चाहिँ सुरक्षित बन्न सक्छ। त्यस कारण यसमा सबै नागरिकको चाहिँ उत्तिकै जिम्मेदारी छ, सरकारले मात्रै गर्ने होइन कि जनताको पनि उत्तिकै दायित्व छ भन्ने कुरा महसुस गर्दिनँ हुन चाहिँ म विनम्रतापूर्वक अनुरोध गर्छु। एकदमै राम्रो कुरा गर्नुभयो मेयर साहबले, जस्तो कि हरेक नागरिकको आफ्नो ठाउँमा दायित्व छ, सरकारले भन्ने मात्र हो, गर्ने भन्ने त हामी सबै नागरिक त हुने होइन। त्यसको लागि जस्तो स्वास्थ्यको कुराहरू, सुरक्षाका कुराहरू धेरै आएका छन्, प्रचार पनि धेरै भएको छ। यहाँ त गत वर्ष पनि सङ्क्रमित हुनुभएको थियो, अहिले त ठिक हुनुहुन्छ होइन। यो कोरोनाबाट बच्नको लागि, साँच्चै सुरक्षित हुनको लागि चाहिँ यो व्यवहारिक कुराहरू चाहिँ के हुन्? कसरी चाहिँ बच्ने हुन्छ नि, सङ्क्रमणबाट कसरी जोगिने? खानपानको कुरा हुन सक्ला, व्यायामको कुरा हुन सक्ला, एउटा सोचाइको कुरा हुन सक्ला होइन। अहिले त आम मानिस घरमा बसिरहनु भएको छ नि त, यहाँ त मेयर साहब हुनुहुन्छ, यहाँले त स्वयं भोगिसक्नु भएको छ नि। अनि मैले चाहिँ के भन्दाखेरि सुरक्षित हुनको लागि सबैभन्दा पहिला चाहिँ हाम्रो व्यवहार, हाम्रो चाहिँ जुन आनी बानी व्यवहारमा चाहिँ सुधार गर्नुपर्छ पहिलो। र त्यसपछि के भन्दा हामीले चाहिँ मास्कलाई प्रपरली लाउनुपर्छ। जुन मास्कहरू चाहिँ कतिले चाहिँ के भन्दाखेरि नाक देखाएर लाग्छन्, कतिले चिउँडोमा लाउँछन्। मास्कको चाहिँ प्रपरली प्रयोग गर्नु पर्यो, दूरीलाई कायम गर्नु पर्यो। त्यसपछि अब सबै ठाउँमा साबुन पानी उपलब्ध हुन नसक्ला, खल्तीमा एउटा सानो भए पनि सेनिटाइजर चाहिँ के भन्दाखेरि बोकेर हिँड्ने बानी गर्नु पर्यो। र त्यसपछि हामीले चाहिँ अनि घरमै बस्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ अलिकति नियमित एक्सर्साइजहरू गर्ने, अब थोरै भए पनि एक्सर्साइजहरू गर्ने। त्यसपछि खानेकुराहरूमा चाहिँ घर बस्दाखेरि हेभी चिजहरू चाहिँ नलिने, जसले गर्दाखेरि चाहिँ हामी घर बस्छौँ, धेरै टाइम खान्छौँ, जुन कुरा पचिरहेको हुन सक्दैन, त्यसले पनि एउटा जोखिम निम्त्याउन सक्छ। ठिक्क ब्यालेन्स डाइट खाने। र अर्को चाहिँ हामीले जुन समाचारहरू र अरू चाहिँ सोसियल मिडियाबाट आउने जुन चिजहरू हुन्छ त्यसमा चाहिँ सकारात्मक चिजहरूलाई ग्रहण गर्ने, नकारात्मक चिजहरू नलिने, सम्भव भएसम्म हेर्दै नहेर्ने। अहिले जति पनि सोसियल साइटहरू, फेसबुकहरू यताउता खोज्यो भने संवेदना र यो भयो उस्तो हो भन्ने आउँछ। त्यसले गर्दा कति मान्छेहरू डर आउँछ, उहाँहरूलाई चाहिँ आत्मबल अझ घटेको जस्तो देखियो हैन। त्यसकारण आत्मबल बढाउने त्यस्ता चिजहरू नहेर्ने र बरु आफूले के भन्दा मनोरञ्जन गर्ने, गीतहरू सुन्ने, पुस्तकहरू पढ्ने, अलिकति के भन्दा मनोबल बढ्ने, एउटा विश्वविख्यात व्यक्तिहरूको अटोबायोग्राफीहरू पढ्ने गर्ने। त्यस्तो कोरोनालाई कसरी जित्न सकिन्छ भन्ने त्यस्तो खालको कुराहरू, नयाँ नयाँ कुराहरू हेर्ने, आफ्नै बरु करेसाबारी घरमा यीहरू चाहिँ के भन्दाखेरि काम गर्ने, यताउता हिँड्ने गर्ने, जसले गर्दा अलिकति फिजिकल मोबिलिटी पनि हुन्छ। अर्को त्यो मनमा चाहिँ के भन्दाखेरि अलिकति चङ्गा पनि हुन्छ, शान्ति पनि हुन्छ। अलि बरु त्यति डरलाई भगाउन सकिन्छ भने त्यो चिन्ता त्यति भएन भने बरु हामीले केही पनि पढ्न पनि सकेनौँ भने अहिले बरु के भन्दा एफएमहरूबाट गाना सुनेर बसिरहन्छ, मनोरञ्जन लिएर पनि हुन्छ नि त हैन। त्यसरी पनि टिभीमा पनि न्युजहरूमा भन्दा बरु सिनेमाहरूतिर, गीतहरूतिर न्युज पनि हेर्नुपर्छ, नहेरिकन चाहिँ हुँदैन फेरि। तर कम सचेत हुनको लागि हेर्ने। त्यसपछि अन्य चिजहरूतिर चाहिँ आफ्नो मनलाई चाहिँ डाइभर्ट गर्ने र मेन मनोबल चाहिँ एकदम दह्रो बनाउने र तातो पानीहरू चाहिँ नियमित रूपमा सेवन गरिरहने बानीलाई विकास गर्यो भने हामी सम्भवतः बच्न सक्छौँ र जित्न पनि सक्छौँ। हुने बेलामा कसरी हुन्छ त्यो त थाहा हुँदैन, तर पनि सचेत चाहिँ सबभन्दा बढीभन्दा बढी सचेत रहनुपर्छ। अब म कुरा गर्छु बजेटको। हजुर, कोरोना त छँदैछ, कोरोनाकै बिचमा बजेट पनि आयो। बजेटलाई यहाँले कसरी लिनुहुन्छ, कस्तो लाग्यो यहाँलाई बजेट? होइन, जुन स्वास्थ्य सेक्टरमा जुन बजेट अहिलेको सरकारले जुन एलोकेट गरेको छ, मलाई लाग्छ अहिलेसम्म देशको चाहिँ सबैभन्दा बढी, अहिलेसम्म बजेटमा आएकोमा सबभन्दा बढी होला। र जुन अब यो भ्याक्सिन खरिदको लागि पनि जुन चाहिँ 26
अरब रुपियाँ चाहिँ जुन विनियोजित गरेको छ 26 अरबभन्दा माथि, यो असाध्यै नै सकारात्मक पक्ष छ। र त्यसपछि अन्य सेक्टरमा पनि अब बजेटहरू एलोकेट भएको छ, त्यसले चाहिँ राम्रै प्रभावहरू पर्छ। त्यसलाई मेन कुरा चाहिँ के भन्दाखेरि कार्यान्वयनकै कुराहरू हो। अब हाम्रो अर्थमन्त्रीज्यूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ, यो बजेट चाहिँ के भन्दा पूर्ण रूपमा कार्यान्वयन गर्छु भनेर। त्यसपछि स्वास्थ्य, शिक्षा लगायतको सेक्टरहरूमा जुन लगानी भएको छ यो वर्षको बजेटले, त्यसले केही सुधारहरू चाहिँ गर्छ। जस्तो खोप लगाउने, सबैले अब खोप लगाउन पाउनुपर्छ भन्ने कुरा पनि उठेको छ। यानि नगरपालिकाको हकमा कुरा गर्ने भने कतिले खोप लगाए, कति लगाएका छैनन्, के छ? नगरपालिकाको हकमा अहिलेसम्म मसँग ठ्याक्कै डेटा चाहिँ मैले तपाईँलाई प्रड्युस गर्न सक्दिनँ। तर के भन्दा मेरो नगरपालिकामा जस्तो हामीले मेरो आफ्नै इनिसिएसनमा चाहिँ नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले जुन चाहिँ एउटा चाहिँ स्टेसनहरू तोकेको थियो, त्यसमध्ये हाम्रो पालिकामा पनि एउटा चाहिँ किस्ट हस्पिटल थियो। त्यसको एडिसनल नगरवासीहरूले चाहिँ थप खोप लाउन पाउन् भन्नको लागि चाहिँ मैले 14 र 15 गते चाहिँ मैले स्वास्थ्य मन्त्रालय, त्यसपछि खोप महाशाखा र हाम्रो जिल्ला जनस्वास्थ्य तिनटैसँग कोअर्डिनेसन गरेर मैले खोप चाहिँ 10,000 ल्याएको थिएँ। तर कन्ज्युम चाहिँ के भन्दाखेरि 4,765 मात्रै कन्ज्युम भयो। 16 गतेबाट लकडाउन सुरु भइहाल्यो, त्यसपछि लाउन सकिएन, त्यसलाई फिर्ता पठाइयो। त्यो बाहेक चाहिँ यो चाहिँ नगरपालिका आफ्नो इनिसिएसन लगाएको भयो पहिलो खोप। त्यसपछि चाहिँ अस्ति 6 देखि 13 गतेसम्म हाम्रोमा दोस्रो डोज चाहिँ 12,000 चान्चुनले चाहिँ खोप लगाउनु भएको छ। र त्यसपछि पहिलो डोज अरूको चाहिँ एस्ट्राजेनिकाको लगाउनु भएको छ। यसरी गर्दा मलाई लाग्छ हाम्रो नगरपालिकाभित्र चाहिँ टेन्टेटिभ 30-35,000 मानिसहरूले चाहिँ के भन्दाखेरि त्यो 20,000को लगभगमा चाहिँ दोस्रो डोज पनि लगाइसक्नु भएको हुनुपर्छ भन्छु। र त्यसपछि म डेटा त छ हामीसँग त्यसलाई। तर चाहिँ 30,000 देखि 40,000 मानिसहरूले चाहिँ सायद खोप चाहिँ पहिलो खोप चाहिँ लगाइसक्नु भएको हुन्छ। बाँकीले कहिले लगाउनुहुन्छ त? अनि अब यो चाहिँ नेपाल सरकारले चाहिँ अब हामीलाई फेरि भेडसिल फेरि दिँदैछ अहिले लगाउने। र यसमा मैले एउटा चाहिँ के अनुरोध गरेको छु नेपाल सरकारलाई पनि भने हामीले खोप किन्नको लागि कन्जुसाइ नगरौँ। बरु स्थानीय सरकारबाट पनि के भन्दाखेरि हामी लागत सहभागिता गर्न तयार छौँ। किन स्थानीय सरकारलाई खोप किन्ने अधिकार छैन। किन भन्दा खोप किन्नको लागि खोपमा भ्याक्सिन कुन ब्रान्डको भ्याक्सिन ल्याउने, दर कति, त्यसपछि विदेश मिलाइदिने सबै अधिकार त केन्द्र सरकारले गर्नुपर्छ। यदि त्यो भइदियो मैले मेरो नगरपालिकामा म खोप किन्नको लागि बजेट एलोकेट गरेर गर्थेँ। तर के भन्दा मैले चाहिँ अनुरोध चाहिँ हाम्रो सरकारी निकायलाई गरिरहेको छु, बरु हामी चाहिँ जस्तो 40% कन्ट्रिब्युट गर्नुपर्ने कि 30% कन्ट्रिब्युट गर्नुपर्ने कि अथवा 50% कन्ट्रिब्युट गर्नुपर्ने, त्यो कन्ट्रिब्युसनको लागि हामी तयार छौँ खोप खरिद गर्नको लागि लागत सहभागिता। तर सबै जनतालाई पुग्ने गरी जुनसुकै होला, रसियाबाट होला, अमेरिकाबाट होला, युकेबाट होला, चाइनाबाट होला, जहाँबाट होला अनुदान मात्रै नपुरिकन चाहिँ के भन्दाखेरि हामीले भ्याक्सिन किनौँ र स्थानीय सरकारहरू पनि के भन्दाखेरि चाहिँ सहभागिता गर्न, खरिद गर्न तयार छन्। र मेरो नगरपालिकामा म पनि तयार छु। हस्, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत गर्दछु कार्यक्रम स्थानीय सरकारमा। स्थानीय सरकारमा आज हामी महालक्ष्मी नगरपालिकाका मेयर साहब रामेश्वर श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। मेयर साहब, फेरि पनि स्वागत छ। हस्, धन्यवाद। बजेट समग्रमा राम्रै छ, अपेक्षा अनुसारै आएको छ, लगभग सबैलाई समेटेको, सबै क्षेत्रलाई भन्ने कुरा आयो। स्थानीय सरकारलाई चाहिँ कतिको समेटेको छ यो वर्षको बजेटले? स्थानीय सरकारलाई चाहिँ के भन्दाखेरि अब बजेट गत वर्षको भन्दा अनुदानमा वृद्धि भएको छ। तर संहिताको असली मर्म अनुसार कार्यान्वयन गर्नको लागि चाहिँ बजेट स्थानीय सरकारलाई जुन दिनुपर्ने हो, जुन योजनाहरू दिनुपर्ने, त्यो चाहिँ केन्द्र सरकारले पनि अझै पनि केही चाहिँ साना साना योजनाहरू पनि विभिन्न ठाउँमा कार्यान्वयन चाहिँ केन्द्र सरकारबाटै गर्ने जस्तो बजेट सम्बोधनमा देखिन्छ। त्यो चिज नभइकन चाहिँ संहिताको मर्म अनुसार चाहिँ के भन्दाखेरि इम्प्लिमेन्टिङ बडी भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले चाहिँ के भन्दा आफ्नो क्षेत्रको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने।
र केन्द्रीय सरकारले चाहिँ ठुल्ठुला योजना र गौरवका योजनाहरू पोलिसी मेकिङका एक कुराहरूमा गर्नुपर्ने, तर त्यसलाई अलिकति छोडेर अरू सबै राम्रो हुँदाहुँदै पनि स्थानीय सरकारमा पनि सानातिना चाहिँ सार्वजनिक शौचालयका जस्ता कुराहरू निर्माण गर्ने, अनि साना त्यो चाहिँ थोरै बजेट पनि एलोकेट गरेर योजनाहरू सञ्चालन गरेर आएको जस्तो चाहिँ बजेटमा देखिन्छ। त्यो चिज चाहिँ यदि नभइदिएको भए अहिलेको बजेट चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। यो जुन अनुदानमा आएको बजेट छ नि स्थानीय सरकारलाई, अब यो आइसकेपछि स्थानीय जनप्रतिनिधि चाहिँ कतिको उत्साहित हुनुहुन्छ? अनि जनप्रतिनिधि त बजेट आउँदा र नआउँदा उत्साहित र अनुत्साहित भन्ने तर हुन्छ नि हामीलाई चाहिँ अलिकति हामी सधैँ उत्साहित छौँ, किन हामी एउटा चाहिँ घोषित उद्देश्य लिएर आएका छौँ। हाम्रो नगरपालिकाभित्रको विकास निर्माणदेखि जनतालाई चाहिँ के भन्दाखेरि सुशासन कायम गर्ने कुराहरू जुन चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर आएको कारणले गर्दाखेरि बजेट धेरै आउँदा राम्रो हुन्छ भने नआउँदा पनि हामी चाहिँ स्थानीय स्रोतलाई परिचालन गरेर हामीसँग जे साधन स्रोत छ त्यसलाई अधिकतम परिचालन गरेर नगरको समग्र विकास भौतिक पूर्वाधारदेखि लिएर कला संस्कृति सम्पदाको जगेर्नादेखि शिक्षा स्वास्थ्य खानेपानी ढलदेखि रोजगारी सृजना गर्ने उद्यमी बनाउने यी सब कामहरू नगरपालिका जुट्नुपर्ने कारणले गर्दाखेरि र जुटिरहेको र जुट्ने पनि हाम्रो प्रतिबद्धता भएकोले गर्दा बजेट ल्याएर हामीले उत्साही बनाउने र यसलाई निराशा बनाउने काम हुन्छ। यस्तो अनुदान अलिकति बढेर आउँदाखेरि केही हदमा अलिकति खुसी मिल्छ नि त? होइन, अनुदान बढेर आउँदाखेरि एउटा खुसी मिल्नु, तर मलाई चाहिँ के भन्दा अनुदान चाहिँ जति पनि आउँछ त्यसमा चाहिँ अलि हाम्रो देशको विकासमा चाहिँ एउटा चाहिँ अवरोध भनेको चाहिँ एउटा डिस्ट्रिब्युसन प्रब्लम हो कि वितरणको चाहिँ समस्या जस्तो लाग्छ कि कुनै ठाउँमा एउटा निड छ विकासको, तर अर्को पालिकामा त्यो किसिमको निड नहुन सक्छ। त्यहाँ चाहिँ पहुँचको आधारमा धेरै बजेट गएको छ। जुन ठाउँमा चाहिँ यो विवेक देखिया छ कि जुन ठाउँमा चाहिँ के भन्दा आवश्यकता छ तर त्यो ठाउँको मान्छेको पहुँच छैन नि त्यो पालिकामा कम आएको छ। यो किसिमको वितरण प्रणालीमा चाहिँ असमानता देखिएकोले नेपालको चाहिँ विकासमा समानुपातिक विकास चाहिँ हुन नसकेको हो। त्यस कारण यो चाहिँ बजेटको सबैभन्दा चाहिँ खराब पक्ष छ, चुनौती छ होइन। त्यस कारण के भन्दाखेरि बजेटले भनेको देशको समग्र स्थितिलाई सम्बोधन गर्नको लागि पहुँचलाई छोडेर आवश्यकतालाई चाहिँ सम्बोधन गर्नुपर्छ। यो वर्षमा त्यो हुन्छ भन्ने आशा छ यहाँलाई? होइन, यो त हुँदैन। यो कहिले पनि यो पहुँचकै आधारमा हिजोसम्म एउटा समानुपातिक आधारमा चाहिँ एउटा जुन रेसियो भूगोल र जनसङ्ख्याको आधारमा जुन आउने बजेट हो त्यो त्यसै आउँछ। त्यो चाहिँ एउटा प्रिन्सिपलले दिने हो। त्यो प्रिन्सिपलभन्दा बाहिरको हो भने तपाईँको त्यो पहुँचकै आधारमा चाहिँ के भन्दा बजेटहरू चाहिँ आइरहेको छ। कतिपय बजेटहरू फ्रिज भएको कुराहरू पनि आउँछ एकदम त्यही कारण हो नि होइन प्रमुख पाटो भनेको। यहाँको नगरपालिकामा त्यस्तो समस्या छ कि छैन? अनि हाम्रो नगरपालिकामा चाहिँ अहिलेसम्म हाम्रो त्यस्तो किसिमको समस्या हामीले आउन दिएका छैनौँ। र किन भन्दा हाम्रो नगरपालिका जनसङ्ख्याले चाहिँ असाध्यै धेरै भएको, भूगोलले सानो भए पनि चाहिँ जनसङ्ख्या धेरै भएकोले गर्दा हाम्रो विकास बजेट चाहिँ पुर्याउनलाई नगरपालिकालाई धेरै हम्मे परिरहेको अवस्था छ। किन भन्दाखेरि नेपाल सरकारले, प्रदेशले र केन्द्र सरकारले दिने बजेट भनेको भूगोल र जनसङ्ख्याको आधार हो। हाम्रो 68 सालको जनसङ्ख्या भनेको 62,172 हो, भूगोल 26.5 स्क्वायर किलोमिटर हो। यो दुईटा बेस मानेर आउँदाखेरि आउने बजेट थोरै हुन्छ, तर जनसङ्ख्या हाम्रो नगरपालिकामा 2,50,000 भन्दा बढी बस्नुहुन्छ र तर त्यो हाम्रो लागि अवसर पनि हो। त्यस कारण हामीले त्यही अब 62,000लाई आएको विकास बजेट चाहिँ हामीले 2,50,000लाई चाहिँ भन्दा बढी जनसङ्ख्यालाई चाहिँ हामीले पुर्याउनु पर्ने हाम्रो नगरपालिकाको चाहिँ लिमिटेसन हो। अब 4 वर्ष बितिसक्यो है तपाईँ जनप्रतिनिधि भएर आउनुभएको, 4 वर्ष त पुगिसक्यो। 4 वर्षलाई समीक्षा गरौँ न, कस्तो रह्यो तपाईँको 4 वर्षको यात्रा? अनि 4 वर्षको यात्रामा म चाहिँ के भन्दा जनताले धेरै अपेक्षा गर्नुभएको थियो। त्यो जनताको अपेक्षा चाहिँ सबै पुरा हुन सकेको छैन, त्यो एकातिर छ। तर मैले 4 वर्षको चाहिँ समीक्षा मैले एउटा चाहिँ विगत पनि निकालेको थिएँ संस्मरण भनेर मेरो शपथ ग्रहण गरेकै दिनलाई लिएर। त्यसमा चाहिँ नगरपालिकाले चाहिँ अपेक्षाकृत सन्तोषजनक काम गरेको छ। जस्तो हाम्रो नगरपालिका नयाँ बनेको नगरपालिका हो, सबैभन्दा पहिला हामीले ऐन कानुनहरू बनाउनु पर्ने थियो। त्यो ऐन कानुनहरू हामीले चाहिँ लगभग 50 वटा भन्दा बढी बनाइसकेका छौँ
र त्यसपछिबाट आएर पूर्वाधार हाम्रो जेरोबाट सुरु गर्नुपर्ने थियो। पूर्वाधारमा बाटो विस्तारदेखि कालोपत्रीदेखि नयाँ पुल बनाउने कामहरूदेखि नगरपालिकाले यो कामहरूलाई अगाडि बढाएको छ द्रुत गतिमा। त्यो उल्लेख्य रूपमा बनेको छ पूर्वाधारको क्षेत्रमा। हामीले बनवन पार्कमा चाहिँ टावरको कामहरू निर्माण भइरहेको छ, सडकहरूको विस्तारको कामहरू त्यतिकै भइरहेको छ। हामीले चाहिँ के भन्दाखेरि ढलका कामहरूलाई पनि त्यही रूपमा दिएको छौँ, स्वच्छ सफाको लागि। हजुर, खानेपानीको क्षेत्रमा पनि सबै नागरिकहरूले पानीको पहुँचबाट चाहिँ वञ्चित हुन नपरोस् भनेर डिप बोरिङ स्थायी समाधान होइन भन्ने थाहा हुँदै पनि बाध्यताको उपजले चाहिँ हामीले के भन्दा डिप बोरिङबाट भयो भने पानी उपलब्धताको लागि काम भइरहेछ। त्यसपछि हाम्रो नगरपालिका उपत्यकाको सबै नगरपालिकामा मेलम्चीको कार्यक्षेत्र थियो। 18वटा छ उपत्यकामा, 17वटा थियो। हाम्रो नगरपालिका छुट्याइएको थियो। त्यो चाहिँ के भन्दाखेरि हामीले मेलम्चीको कार्यक्षेत्र पार्यौँ र वडा नम्बर 1, 2, 3, 4, 5मा सर्वे र डिपिआरको कामलाई सम्पन्न गराएका छौँ। अब मेलम्चीको पानी पनि आउने चाहिँ सम्भावना छ, बढिसक्यो। यो स्थिति बनायौँ र त्यसपछिबाट हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ पूर्वाधारको नि पूर्वाधार भनेर चाहिँ लगानी जुन गरेका छौँ, त्यो लगानीबाट चाहिँ जस्तो सामुदायिक विद्यालय हाम्रो दायित्व हो र तर पनि हामीले निजी र गुठीलाई पनि सँगसँगै हिँडाएर लगिरहेका छौँ र अहिले सामुदायिक विद्यालय हिजो लगभग बन्द हुने अवस्थामा पुगेका विद्यालयहरू आज चाहिँ असाध्यै धेरै राम्रोसँग सर्भाइभ भइरहेको छ। हिजो शिक्षक र विद्यार्थीको अनुपात नमिलेको विद्यालयमा अहिले शिक्षकको सङ्ख्या असाध्यै न्यून भएर विद्यार्थीको अनुपात एकदम बढाएको छ। हिजो चाहिँ तपाईँको चाहिँ 200 विद्यार्थी नभएको ठाउँमा आज चाहिँ के भन्दा 500-600 विद्यार्थीहरू पुर्याइसकेका छौँ। यसरी सामुदायिक विद्यालयले सबैले आफ्नो स्तर उन्नति गरेको छ। त्यो अनुसार नयाँ नयाँ प्रोग्रामहरू ल्याएको छौँ र हामीले शिक्षामा तपाईँको चाहिँ प्र्याक्टिकल म्यानुअल गाइड बुक हामीले बनाएका छौँ। यो त्यसपछिबाट हामीले नगरपालिकाले चाहिँ आफ्नो स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक तयार गरिसकेका छौँ र त्यसपछिबाट स्वास्थ्यमा हामीले चाहिँ सबै नागरिकहरू स्वस्थ रहन् भन्नको लागि हाम्रो 5वटा वडामा मात्रै हेल्थ पोस्ट थियो, हामीले 10 वडामा विस्तार गरिसकेका छौँ। त्यसपछि हाम्रो प्राइभेट हस्पिटल किससँग हामीले एमओयू गरेका छौँ, जसले गर्दा 15% चाहिँ त्यहाँबाट पाउने नागरिकले ओपिडीदेखि लिएर मेजर अपरेसन डिलक्समा बस्दासम्म पनि 15% डिस्काउन्ट बनाउने व्यवस्था गरेका छौँ। हामीले त्यसपछि क्याम्पहरू हामीले समय समय क्याम्पहरू गर्छौँ र हाम्रा ज्येष्ठ नागरिकहरू र हाम्रा चाहिँ अपाङ्ग भएका दाजुभाइ दिदीबहिनीहरू अथवा कुनै पनि नागरिकहरूमा आफ्नो घरमा उपचार गर्न, औषधि खरिद गर्न केही पनि मान्छे छैन भने त्यस्ता परिवारहरूमा चाहिँ नगरपालिकालाई खबर आयो भने हाम्रो पिएचसीबाट डाक्टर पठाएर सर्भिस दिनेदेखि लिएर यदि उहाँलाई हस्पिटलाइज गर्नुपर्ने भने हामीले किस्टमा ल्याएर हस्पिटलाइज गर्ने काम, यो मेकानिजमलाई पनि हामीले डेभलप गरेका छौँ। त्यसपछि अन्यहरू हाम्रो चाहिँ पूर्वाधारका कामहरूमा गोदरी खोलाको करिडोरको कुराहरूलाई चाहिँ डिपिआर बनाइसकेका छौँ, सर्वे र त्यसपछि ढलको कामहरूलाई पनि सर्वे भइसकेको छ। अनि यसरी नगरपालिकाले चाहिँ एउटा चाहिँ आमूल परिवर्तनको लागि चाहिँ एउटा सबै सोचेअनुसारको काम चाहिँ जनताले जति अपेक्षा गरेका थिए सिंहदरबारको अधिकार घर घरमा आएपछि एकैचोटि हुन्छ भने त्यो नभए पनि तर नगरको विकासको पूर्वाधार चाहिँ तयार गरेका छौँ। स्थानीय सरकार छ भनेर अनुभूति चाहिँ उहाँले गर्न एकदम गर्नु भएको छ। मलाई लाग्छ दुःख सुखमा साथ दिएको छ नगरपालिकाले, एकदमै साथ दिएको छ। नगरवासीहरू धेरै खुसी पनि हुनुहुन्छ उहाँहरू र हामीले नगरपालिकाको अर्को विशेषताको रूपमा स्थापित गरेको भनेको हाम्रो हरेक गतिविधि हामी पारदर्शी ढङ्गबाट काम गर्छौँ। सेवा हामी त्यही अनुसार जनतालाई आजको भोलि हामी सेवा भन्दैनौँ, हामीले सकेसम्म मुस्कान सहितको सेवा दिने भनेका छौँ र हामीले चाहिँ उजुरी पेटिकाहरू हामीले राखिदिएका छौँ र केही कम्प्लेन आइहाल्यो भने चाहे त्यो मेलबाट आओस्, चाहे त्यो चाहिँ हाम्रो उजुरी पेटिकाबाट आओस् या हाम्रो चाहिँ फेसबुक पेजबाट आओस्, जुनबाट आउँछ त्यसलाई हामीले सम्बोधन गर्छौँ। र अब सबै चाहिँ अपेक्षा त पुरा भएको हुन सक्दैन, तर 100वटा काममध्ये 79वटा काम कसैलाई राम्रो गरिदियो, एउटा काम त्यो व्यक्तिलाई नराम्रो भने त्यो नै काम चाहिँ उसको लागि प्रमुख बन्छ र केही पनि गरेन भनेर भन्ने स्थिति चाहिँ हाम्रो आम मनोवृत्ति चाहिँ छ। तर के भन्दाखेरि म विश्वस्त छु हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ नगरपालिकाले गरेको काम कारबाहीदेखि खुसी हुनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त चाहिँ छु। तपाईँ र उहाँहरूको यात्रा सफल छ, सन्तोषजनक छ, सन्तुष्टि छ, त्यसो त्यसमा कुनै दुविधा छैन। अब 1 वर्ष बाँकी छ, लगभग 1 वर्ष भन्ने हिसाब गरौँ न, 1 वर्षमा चाहिँ के गरिहाल्नुहुन्छ यहाँले? अनि 1 वर्षमा मैले चाहिँ के भन्दाखेरि जस्तो हाम्रो नगरपालिकाको अब यो मेरो वर्ष पनि अब कोभिड
यसलाई नै अबको बजेटले पनि मेरो कोभिडलाई नै सम्बोधन गर्छ। किनभने अब थर्ड वेभ आउँछ भनेर विज्ञहरूले भनिरहनु भएको छ भने त्यसको लागि चाहिँ सचेत भएरै बस्नु पऱ्यो तयारीकोमा। त्यसको लागि नगरपालिकाले आवश्यक बजेट विनियोजित गर्छ हामी हेल्थ सेक्टरलाई। किनभने जनताको स्वास्थ्य रहेन अरू काम हुन्छ। त्यस कारणले गर्दाखेरि बाटो हिलो हिँडे नै हुन्छ, तर के भन्छ जनता त बाँच्नु पऱ्यो, यसको लागि हामी गर्छौँ। र त्यसपछि हाम्रा अधुरा जुन योजनाहरू छ, हामीले जस्तो गत वर्ष पनि हाम्रो कोभिडले गर्दा हाम्रो विकास निर्माणका धेरै कामहरू भएन। जस्तो यो वर्ष नै मैले भनौँ हाम्रो 15वटा बाटाहरू कालोपत्रेको लागि टेन्डर भएको थियो। यो लकडाउनले गर्दा हुन सकेन, त्यसलाई निरन्तरता दिनुपर्ने छ। त्यसपछिबाट अन्य अरू हाम्रा चाहिँ कामहरू जुन आउँछन् त्यो सबै सेक्टरलाई समेटेर हामी कामहरू चाहिँ यो वर्ष 1 वर्षको काम चाहिँ अझै जनतालाई चाहिँ के भन्दाखेरि सन्तुष्ट बनाउने गरी उहाँहरूको चाहिँ के भन्दा उहाँहरूलाई चाहिँ खुसी दिलाउने गरी हामी नगरपालिकाले काम गर्छ। कुनै त्यस्तो अप्ठ्यारो हुँदैन त्यसो भए? आजसम्म मैले त्यो किसिमको समस्या फेस गरेको छैन। मलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू काम गर्नलाई अप्ठ्यारो सिर्जना गर्ने, दबाब दिने छैन, त्यस्तो खालको केही होइन। मेरो नगरपालिकामा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैले चाहिँ मेरो कामलाई मलाई सहयोगै गरिरहनु भएको छ। उहाँहरूबाट कुनै त्यस्तो किसिमको अप्ठ्यारो आएको छैन। सकारात्मक आलोचनाहरू छ, सकारात्मक सुझावहरू छ, त्यो आएको छ। त्यस कारण मैले के भन्दाखेरि हिजो म निर्वाचन जितेको दिनै निर्वाचनको बेलामा म तत्कालीन एमालेबाट म उम्मेदवार भएको, म एमालेबाट जितेँ र एमालेबाट जितिसकेपछि मैले शपथ ग्रहण गरेकै दिन मैले चाहिँ घोषणा गरेको थिएँ अब म सबैको मेरो हो, मलाई मतदान गर्नुहुने मतदान नगर्नुहुने होइन, अब सबैले मतदान गरेर मलाई जिताउनु भएको। म नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा, अन्य अरू क्रियाशील राजनीतिक दलका नेताहरू जति हुनुहुन्छ उहाँहरू पनि सबैले मलाई सहयोग गर्नुभएको छ। र अरू सबै आस्था राख्ने जनताहरूको पनि म साझा मेयर भएकोले गर्दाखेरि म आग्रह पूर्वाग्रह नराखिकन आज 4 वर्ष मैले पुरा गरेको छु र अब बाँकी पनि यो वर्ष यसै गरी पुरा गर्छु। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि मलाई कसैबाट पनि दबाब पनि छैन र उहाँहरूको साथ सहयोग छ। त्यस्तो केही पनि छैन। अब रोजगारीको कुरा गरौँ, नेपालमा विशेष गरी प्रमुख समस्याको रूपमा रोजगारी देखिएको छ, भनौँ बेरोजगारी देखिएको छ। धेरै मान्छेले रोजगारी खोजिरहेका छन् र पाएपछि विदेश जानुपर्ने अवस्था छ। रोजगारको अवस्था हेर्ने हो भने भनौँ न त्यो सृजना भएको छ कि छैन? बेरोजगारीको अन्त्य भयो कि भएन? कतिले रोजगार पाए? बेरोजगारीको अन्त्य नै गर्न त हामीले सकेका छैनौँ, तर हाम्रो नगरपालिकाभित्र चाहिँ रोजगारी सृजना गर्नको लागि नगरपालिकाको हरेक उद्देश्य भनेकै के भन्दाखेरि उद्यमी बनाउने र रोजगारी सृजना गराउने हो। यो दुईटा काममा चाहिँ नगरपालिका क्रियाशील भएर लागेको छ। जस्तो अहिले नै पनि हामीले नगर प्रमुखको उद्यमशील विकास कार्यक्रम ल्याएका छौँ। त्यो नगर प्रमुखको उद्यमशील विकास कार्यक्रम अन्तर्गत हाम्रा चाहिँ अहिले यो वर्ष मात्रै 26 जना हाम्रा साथीहरू लाभान्वित हुँदै हुनुहुन्छ। उहाँहरूलाई हामी चाहिँ के भन्दा बिउ पुँजी र तालिम दिइसकेका छौँ। बिउ पुँजी हस्तान्तरण गर्न बाँकी छ र यो ब्याङ्कबाट दिने भएकोले गर्दा ढिला भएको, ब्याङ्क यो लकडाउनले गर्दाखेरि। तर यो हामी अब छिटै दिन्छौँ र 16 जना 26 जना। त्यसपछिबाट हामीले विदेश जाने साथीहरूलाई यहीँ नै हामीले सिपमूलक तालिमहरू दिइरहेछौँ। जस्तो तालिमको लागि तालिम नभइकन म चाहिँ के भन्दाखेरि उद्यमी बन्ने र रोजगारी बन्ने तालिमलाई दिइरहेछौँ। हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग MOU गरेका छौँ। त्यो चाहिँ न्यून सुलभ कर्जाको लागि नगरपालिका सिफारिसमा उहाँ पनि दिइरहनु भएको छ, जसले गर्दा विदेश जान नपरोस् भन्नको लागि। एउटा नगरपालिका आफैले बिउ पुँजी दिइरहेको छ, ट्रेडिङ दिइरहेको छ। अर्को चाहिँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग पनि MOU गरेर सरल कर्जामा चाहिँ ऋण लिन चाहनेहरूलाई हामीले चाहिँ मध्यस्थता गरिदिएर त्यो काम चाहिँ गरिदिएर उद्यमी बनाउनेतिर र विदेश जानुभन्दा स्वदेशमै चाहिँ के भन्दाखेरि सिर्जना गरौँ, लागौँ भन्ने कामहरूतिर हामी लगाइरहेका छौँ। यसरी नगरपालिकाले चाहिँ उद्यमी बनाउने र रोजगारी सिर्जना गर्नेतर्फ चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहेको छ। यो वर्ष पनि हामी चाहिँ रोजगारी सिर्जनाको लागि अर्को थप नगर प्रमुख उद्यमशील कार्यक्रममा बजेट हामी थप्छौँ र यो कार्यक्रम गरेर जान्छौँ। जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि आएको छ नि, हजुर, त्यसले पनि केही प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले नि केही त सहयोग गर्छ, तर त्योभन्दा बढी चाहिँ हामी नगर प्रमुख कार्यक्रमबाट चाहिँ यो रेगुलर रूपमा हामीले चाहिँ त्यो चाहिँ काम हुने गरी दिन्छौँ। र अर्को हाम्रो नगरपालिकाले चाहिँ श्रम ब्याङ्कको अवधारणा ल्याएको छ गत वर्षदेखि नै। यो त्यो श्रम ब्याङ्क अन्तर्गत हाम्रो नगरपालिकाले चाहिँ उद्यमी बनाउनेलाई मात्रै सहयोग गर्ने होइन कि जुन चाहिँ
इन्फर्मल सेक्टरमा काम गर्ने हाम्रो मजदुरहरू हुनुहुन्छ, उहाँहरूले पनि खान पाउनु भएन भने पनि हामी उहाँहरूलाई समेत पनि, चाहे लकडाउनमा मात्रै होइन, लकडाउनभन्दा अन्यत्र बेलामा पनि उहाँहरूलाई त्यो किसिमको भयो भने हामी उहाँहरूलाई चाहिँ कामसम्म खाद्यान्न कार्यक्रममा जोडेर उहाँहरूलाई श्रममा लगाउँछौँ र त्यसपछि हामी उहाँहरूलाई दिन्छौँ। यो लकडाउनमा मात्र नि, यो सधैँको लागि यो खुल्ला त्यसरी पनि उहाँहरूको जीविकोपार्जन गरिदिनु भएको छ। तर काम चाहिँ गर्नुपर्छ। काम चाहिँ 5 प्रकृतिको मान्छेले विकास त गर्नु पर्यो नि त, गाउँकै काम गर्ने त हुने हैन। हामीले महिला दिदीबहिनीहरूमा जो सुत्केरी हुनुभएको छ उहाँहरूलाई काममा लगाउँदैनौँ, जो चाहिँ गर्भवती हुनुहुन्छ उहाँहरूलाई काम लगाउँदैनौँ, जो अपाङ्गता भएका हुनुहुन्छ उहाँहरूलाई लाउँदैनौँ, हामी यो साना साना भाइ बहिनीहरू बालबच्चाहरूलाई काम लाउँदैनौँ, ज्येष्ठ नागरिक लाउँदैनौँ। यो 5 प्रकृति बाहेक अरू सबै मान्छेहरू चाहिँ श्रम गर्न योग्य व्यक्तिले चाहिँ श्रम गर्नुपर्छ। त्यो कुनै पनि यो कामसँग जोडेर हाम्रो नगरपालिकामा पेन्डेमिक होस् नहोस् हामी कसैले भोकै राख्दैनौँ। पर्यटनको कुरा गरौँ, ऐतिहासिक धार्मिक सम्पदाहरू धेरै भएको ठाउँ हो नि त यो नगरपालिका। पर्यटनको हिसाबले चाहिँ के छ? अनि महालक्ष्मी नगरपालिकामा पर्यटन प्रवर्धनको लागि हामीले जुन लाकुरी भन्ज्याङ हाम्रो सबैभन्दा बढी चाहिँ मनमोहक र लाकुरी भन्ज्याङबाट उपत्यका हेर्न सकिने 8वटा हिमाल चाहिँ राम्रोसँग देखिने त्यो ठाउँमा चाहिँ अहिले हामीले यो वर्ष गत वर्षदेखि नै महालक्ष्मी नगरपालिकाले केन्द्रीय सरकार र प्रदेश सरकारसँग साझेदारी कार्यक्रममा धेरै अनुरोध गर्यो। हामीले त्यसमा प्राप्त गर्न सकेनौँ। त्यो आर्थिक सहयोग प्राप्त गर्न नसकेपछि नगरपालिकाको आफ्नो लगानीमा हामीले मनमोहन मेमोरियल टावर बनाएका छौँ। त्यो टावर चाहिँ भ्यू टावर होइन, त्यो दृश्यावलोकनको लागि मात्रै होइन, दृश्यावलोकन गर्न सकिन्छ। तर त्यहाँ घुमेर त्यो चाहिँ लाइब्रेरीमा हाम्रो आदरणीय नेता चाहिँ हाम्रो मनमोहन श्रद्धेय चाहिँ पार्टी अध्यक्ष पनि हुनुभयो, हाम्रो पूर्व प्रधानमन्त्री पनि हुनुभयो। उहाँको जीवनकालदेखि जन्मदेखि चाहिँ के भन्दाखेरि मृत्युवरण गर्दासम्मको इतिहास चाहिँ हामीले सङ्कलन गरेर राख्ने लक्ष्यका साथ हामीले त्यो टावर निर्माण गरेका छौँ। त्यहाँ अगाडि उहाँको चाहिँ शालिग हुन्छ र त्यसपछि अर्को चाहिँ 26 करोडको चाहिँ बजेट बहुवर्षमा नगरपालिकाले चाहिँ त्यो मनमोहन पार्क पनि बनाउँदैछ। टावरको काम लगभग यो आर्थिक वर्ष यो लकडाउनले गर्दाखेरि सकिएन, नभए सकिन्थ्यो, काम भइरहेको छ। तर पार्कको काम चाहिँ हामीले सम्झाउने काम सकिसकेको छ। पार्क पनि हामी निर्माण चाहिँ गरेर त्यो पार्कको पनि टेन्डरमा चाहिँ गएर हामी चाहिँ नगरपालिका स्थानीय त्यो एउटा पार्क बन्यो भने त्यसबाट चाहिँ अब बाटो पनि विस्तार भइरहेको छ। त्यसले चाहिँ मान्छेहरूलाई हामी एग्रो टुरिज्मसँग पनि जोड्दैछौँ। त्यसलाई हाम्रो नगरपालिकाभित्र उत्पादन हुने जुन कृषि उपजहरू छ त्यसलाई नै बजारीकरण गराउने र त्यसपछिबाट आएर चाहिँ अनि हाम्रो धार्मिक सम्पदाहरू जुन छ, हाम्रो लुबु ऐतिहासिक सहर लुबु सिद्धिपुर त्यहाँ भएको र नेवारी खाजाहरू जुन त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्न, हाम्रो कला संस्कृति नेवारी कला संस्कृति छ, वेशभूषाहरू त्यसलाई पनि हामीले चाहिँ प्रवर्धन गर्ने गरी नगरपालिकाले चाहिँ त्योसँग टाइअप गर्ने योजना छ। त्यसपछि अर्को हाम्रो चाहिँ कृष्ण मन्दिर एउटा ऐतिहासिक मन्दिर छ, त्यहाँ पनि एउटा धार्मिक सङ्ग्रहालय बन्न गइरहेको छ, अन्तर्राष्ट्रिय सङ्ग्रहालय, त्यसमा पनि नगरपालिकाले आर्थिक सहयोग गरिरहेको छ। त्यस्तै गरी अब हामी नेवार सङ्ग्रहालय बनाउन गइरहेका छौँ, त्यसमा पनि नगरपालिकाले सहयोग गर्छ। यी सबै चिजहरू जुन कला संस्कृति सम्पदा त्यो ट्यान्जिबल इन्ट्यान्जिबल दुवैलाई चाहिँ प्रवर्धन गरेर हाम्रो त्योसँग जोड्न सक्दाखेरि चाहिँ नगरपालिकाको पहिचान बढ्नुको साथै नगरपालिका चाहिँ नगरपालिकाको समृद्धि पनि त्यसमा चाहिँ गाँसिएको हुन्छ। यो अनुसार नगरपालिकाले योजना बनाएर चाहिँ अगाडि बढेको छ। अब अन्त्यमा के भन्नुहुन्छ आफ्नो नगरवासीहरूलाई? अनि अन्त्यमा म के भन्न चाहन्छु भने नगरवासी हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी स्वस्थ रहौँ। स्वस्थ रहनको लागि अत्यावश्यक काम नपरिकन हामी घरबाट बाहिर निस्किनै पर्दाखेरि पनि यो सेकेन्ड भेरिएन्ट असाध्यै खतरनाक भएर आइरहेको भएको कारणले गर्दाखेरि चाहिँ उचित रूपबाट मास्कलाई प्रयोग गरौँ, दूरी कायम गरौँ, सेनिटाइज गर्ने या हात धुने कामहरू नियमित गरौँ र त्यसपछि आफ्नो मनोबल उच्च राखौँ। र नगरपालिकाले जुन विकास निर्माणको काम पेन्डेमिकको सँगसँगै विकास निर्माणको कामलाई निरन्तर अगाडि बढाइरहन्छ। यसमा जसरी विगतका दिनहरूमा मलाई सहयोग दिनुभएको छ तपाईँहरूप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी 1 वर्षमा पनि तपाईँहरूको यस्तै साथ सहयोग निरन्तर रूपमा पाउनेछु भन्ने विश्वास लिएको छु। र यति भन्दै म हाम्रा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू जो कोभिडबाट सङ्क्रमित हुनुभएको छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै
हामी सबै नगरवासीहरू सुरक्षित रहौँ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, आज हामीले कार्यक्रम स्थानीय सरकारमा महालक्ष्मी नगरपालिकाका मेयर साहब हुनुहुन्थ्यो रामेश्वर श्रेष्ठसँग कुराकानी गरौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।